ललिता निवास प्रकरण में पक्राउ परेकालाई थप 7 दिन हिरासत में राखेर अनुसंधान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले थप 7 दिन हिरासत में राखेर अनुसंधान गर्न अनुमति दिएको केन्द्रीय अनुसंधान ब्यूरोले जनाएको छ। सो मुद्दामा अहिलेसम्म पक्राउ परेको संख्या 21 पुगेको र उनीहरूलाई प्रहरीले संगठित गर्दे मुद्दामा अनुसंधान गरिरहेको ब्यूरोले जनाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा नेताहरूले भ्रष्टाचार छानबिनका क्रममा सुई जता गए पनि छाड्न नहुने बताएका छन्। उनीहरूले भ्रष्टाचार प्रकरणमा छानबिन गर्ने क्रममा सुई जता गए पनि छाड्न नहुने बताएका हुन्। उनीहरूले छानबिनमा कसैले हस्तक्षेप गर्न नहुने सुझाव पनि दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई सत्ताको फोहोरी खेलमा नलागी सड़क आन्दोलनमा आउन आग्रह गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार विचार र आदर्श केन्द्रित भएर राप्रपा अघि बढी आफूहरूसँगै आन्दोलनमा जान तयार रहेको र नेतृत्वमा पनि समस्या नहुने बताएका हुन्। मनाङको कोतोमा बारुला खाँदा 6 जना मजदुर बिरामी परेका छन्। बिरामी हुनेमा गोर्खाका सेते तामाङ, पहलमान तामाङ, दलबहादुर आले, गुन्जमान थापा र वनबहादुर आले छन्। उदयपुरका लीला तामाङ र धादिङका प्रेमबहादुर घले पनि बिरामी छन्। उनीहरूको अहिले लमजुङ अस्पतालमा उपचार भइरहेको छ। बिरामी सबै अचेत रहेको अस्पतालले जनाएको छ।